चालु आर्थिक वर्षको असार मसान्तसम्मको समय सीमा सहित 1,35,00,000 ठेक्का पाएको राजेन्द्र रुद्रावती जेबीले बस पार्क स्तर उन्नतिर कालोपत्रको काम गरिरहँदा धनगढी उपमहानगरपालिकाले योजना नै परिवर्तन गरेको हो। बस पार्क क्षेत्रको पश्चिमतर्फ रहेको उपमहानगरपालिकाको स्वामित्वमा भएको 3 कोठे भवन भत्काएर योजना अनुसार नै अगाडि बढ्नुको सट्टा त्यो फेर्न उपमहानगरपालिकाले निर्देशन दिएको हो। माघदेखि लागू हुने गरी 1 किराना पसल र 2 होटल रहेका सटर उपमहानगरपालिकाले मासिक 7,500 ठेक्का लगाएको छ। सोही भवनमा किराना पसल गरिरहनु भएका छत्र रावल: नगरपालिकाले अब के भन्यो भन्दाखेरि अब खाली भवन के अरे भत्काएर खाली ठाउँ छोड्नु भन्दा पनि अब के अरे अब अहिले 3 वटा सटर छ, राजस्व बढ्दै गइरहेछ, त्यो भत्काएर त कुनै पनि अब नगरपालिकालाई केही पनि फाइदा छैन। अहिले हामीसँग बजेट घर जबसम्म घर निर्माणको लागि बजेट आउँदैन तबसम्म हामी त्यो भत्काएर खाली राख्नुभन्दा केही नभए पनि अलिकति भए पनि राजस्व थपिँदै गएको छ भनेर चाहिँ उहाँले हामीसँग एग्रिमेन्ट गर्नुभएको छ। हामीले एग्रिमेन्ट त्यो हिसाबले गरेका छौँ। अब जहिलेसम्म बजेट आउँदैन तहिलेसम्म चाहिँ भत्किँदैन भन्ने कुरा गर्नुभयो। भवन रहेको स्थानमा फुटपाथ र पार्किङको योजना शहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालयले बनाएको थियो, तर अहिले भवन नभत्काएर फुटपाथ घटाउँदै योजनाभन्दा फरक गरेर निर्माण कम्पनीलाई भनिएको छ। सबैभन्दा बढी यात्रुको भिडभाड हुने धनगढी बस पार्कमा पार्किङ र फुटपाथ अझ बढाउनु पर्नेमा त्यसलाई हटाएर खुम्च्याउने काम उपमहानगरपालिकाले गरेको छ। सघन शहरी विकास कार्यक्रम अन्तर्गत स्तर उन्नतिर कालोपत्रे भइरहेको बस पार्कमा रहेको भवन भत्काउने र नभत्काउने भन्दै 2 समूह देखिएको शहरी विकासको दावी छ। भत्काएर फुटपाथ र पार्किङको बढी सुविधा हुन सक्ने अवस्थामा योजना अनुसार अगाडि बढ्न किन समस्या भयो? शहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालयका प्रमुख रविन्द्र बोहरा: जहाँसम्म यहाँले एउटा पुरानो भवन किन भत्काइन भन्ने सन्दर्भमा, त्यो भवन हामीले सर्वे डिजाइनको चरणमा चाहिँ बस पार्कको स्तर बस पार्क क्षमता वृद्धिको लागि हामीले यो सबै संरचना बस पार्कभित्र रहेको संरचना हटाएर बस पार्क निर्माण गर्ने गरी सर्वे डिजाइन गरेका थियौँ। तर अहिले कार्यान्वयनको चरणमा त्यो एउटा भवन चाहिँ नगरपालिकाको स्वामित्वमा रहेको भवन भत्काउँदा चाहिँ निजी क्षेत्रलाई व्यक्तिहरूलाई चाहिँ फाइदा पुग्छ, त्यसलाई भत्काउनु हुँदैन भनेर एउटा समूह चाहिँ कार्यालयमा चाहिँ निवेदन दिन आयो भने अर्को समूह चाहिँ एउटा समूह भत्काउनु पर्छ र अर्को समूह भत्काउनु हुँदैन भनेर दुई पक्ष बिच चाहिँ अलिकति यो विवाद रहेको हुनाले यसलाई चाहिँ हामी उपमहानगरपालिकासँग समन्वय गरेर दुवै पक्षहरूलाई वार्तामा बोलाएर कसरी अगाडि बढ्ने भनेर त्यो सोचका साथ हामी छलफललाई अगाडि बढाउने प्रक्रियामा छौँ। बस पार्क क्षेत्रले यहाँ पुग्ने जो कोहीलाई यहाँको वस्तुस्थिति झल्काउने हो, त्यसैले यहाँको बस पार्क भनेको सुन्दर पश्चिम बनाउने अभियानको एउटा खुट्किलो हो। त्यसैले योजना अनुसार नै अगाडि बढाउनु पर्नेमा उपमहानगरपालिकाले त्यसलाई तोडमोड गरिरहेको छ। तर उपमहानगरपालिकाका मेयर निर्फ ओडको भनाइ यस्तो छ: विस्तृत रूपमा त्यसको प्लानहरू हेर्न पाएको छैन, हेरेको छैन प्लान। यो प्रदेश राजधानी घोषणा भइसकेपछि यो प्रदेशको व्यवस्थापन गर्नका लागि सघन शहरीको डिसाप व्यस्तताका कारणले र त्यसपछि गएर तुरुन्तै सघन शहरीको ट्रेनिङका कारणले गर्दा अहिले 2 दिन मात्रै डिसाप धनगढी आएको भएको छ। त्यो डिसापसँग बसेर त्यसको योजना प्लान के छ, त्यसपछि मात्रै भत्किने नभत्किने प्राविधिक कुरा के हो, कानुनी प्रक्रिया के हो, त्यो बुझेर अगाडि बढिन्छ। सम्झौता गर्ने कुरामा त्यो स्वाभाविक प्रक्रिया हो, सम्झौताको केही समस्या हुँदैन। समय स्थिति दिने बित्तिकै त्यो सम्झौता गर्ने स्वाभाविक प्रक्रिया हो, होइन? अब विकास गर्ने कुरामा वास्तविकता के हो, प्राविधिक कुरा के हो, कानुनी कुरा के हो, इस्टिमेट त्यसको के कस्तो किसिमको छ त त्यो हेरेर अगाडि बढिन्छ। पुरानो भत्काउनु पर्ने हो, त्यसका लागि खर्च हुन्छ, तर अहिले नै योजना अनुसार अगाडि बढेमा निर्माण कम्पनीले नै बनाइदिने हो। त्यसैले अहिले सीमित स्वार्थका कारण बस पार्कको योजना फेरिनु हुँदैन।